प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 जेठ 8 गते दोस्रो पटकको प्रतिनिधि सभा विघटन गर्नु भएपछि त्यस विरुद्ध परेका विभिन्न रिटहरूको सुनवाई सकिएको छ। 2077 पुस 5 मा प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन भएपछि त्यस विरुद्ध परेका रिटमा सुनवाई गर्दै सम्मानित सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको थियो। दोस्रो पटकको प्रतिनिधि सभा विघटन विरुद्धका रिटहरूमाथि पनि सुनवाई सकिएर अब फैसलाको प्रतीक्षामा आम नेपाली जनता बसिरहेका छन्। विघटन विरुद्धको फैसला असार 28 गते आउने तयारीसँगै आम नेपाली जनताहरूमा फैसला कस्तो आउँछ भन्ने चासो र हुटहुटी बढ्दै गएको छ। सर्वोच्च अदालतले विशेष गरी संविधानको धारा 76 का उपधाराहरूको व्याख्या कसरी गर्ला भन्ने चासो सबैमा छ। अधिकांशको चासो पनि सर्वोच्चले संविधानको धारा 76 को 5 को व्याख्या कसरी गर्ला भन्नेमा देखिएको छ। नेपालमा बहुदल पछिको समयमा 5 पटक प्रतिनिधि सभा विघटनका लागि सिफारिस भएको छ। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटनको प्रस्तावलाई तत्कालीन राजा र सर्वोच्च अदालतले अनुमोदन गरेको थियो। 2052 सालमा मनमोहन अधिकारीले गरेको विघटनको प्रस्तावलाई सर्वोच्चले अस्वीकृत गरिदियो। यस्तै 2058 सालमा शेरबहादुर देउवाले संसद विघटन गरी चुनाव घोषणा गरे पनि तत्कालीन राजा ज्ञानेन्द्रले उनलाई नै अपदस्थ गरी सत्ता आफ्नो हातमा लिएका थिए। संघीय व्यवस्था आइसकेपछि पनि 5 वर्ष सरकारको नेतृत्व गर्ने अवसर पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि पार्टी भित्रको आन्तरिक द्वन्द्व र भाग बण्डाका कारण एक रहन सकेन। नेकपा एमाले र नेकपा माओवादी केन्द्र ब्युतिएपछि नेपाली राजनीति थप तरङ्गित र अन्योलग्रस्त बनेको छ। नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व र सत्ताको सौदाबाजी नमिल्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दुई पटक प्रतिनिधि सभा विघटन गरेका हुन् भन्ने विश्लेषकहरूको भनाइ छ। बहसको क्रममा एमिकस क्युरीमा समेत मत बाजिएको छ। एमिकस क्युरीमा रहनुभएका एक वरिष्ठ अधिवक्ताले उपधारा 5 को व्याख्याको रूपमा शासकीय व्यवस्थालाई पनि हेरिनु पर्ने तर्क गरेका छन्। यही विषयमा हामीले सर्वोच्च अदालतमा भएको बहसले दिएको सन्देश, सर्वोच्चले गर्न सक्ने फैसला र नेपाली राजनीतिमा टुटफुट र अस्थिरताको विषयमा आजको खास संवादमा अधिवक्ता जगदीश दाहालसँग कुराकानी गरेका छौं। नमस्कार, खासखबर.com को खास संवादमा स्वागत छ। म धर्मराज भट्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरिसके पश्चात सर्वोच्चमा अहिले मुद्दा विचाराधीन छ र 28 गते फैसला सुनाउने तयारी भइरहेको छ। प्रधानमन्त्रीलाई पुस 5 को संसद विघटन पश्चात सर्वोच्चले बदर गरिदिएको आदेश र तत्पश्चात प्रधानमन्त्रीले फेरि संसद विघटन गर्नुलाई एका पक्षबाट पटक पटक यस्तो किन भइरहेको छ भन्ने प्रश्न उठेको छ भने पछिल्लो समय दोस्रो पटक गरिएको संसद विघटन संवैधानिक छ भन्ने पनि विभिन्न विचार र अभिव्यक्तिहरू सुनिरहेका छन्। अब सर्वोच्चमा भएको बहसले के संकेत गरिरहेको छ? अब प्रतिनिधि सभा फेरि पुनर्स्थापित हुन्छ वा देश चुनावमा जान्छ? र पछिल्लो समय देशमा देखिएका समसामयिक राजनीतिक परिस्थितिमा आज हामी बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ कानुनविद जगदीश दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार। धन्यवाद। पछिल्लो समय सर्वोच्च अदालतले 2077 पुस 5 मा गर्नुभएको संसद विघटन र तत्पश्चात फागुन 11 मा सर्वोच्चले पुनर्स्थापना गरिदिए पश्चात एक खालको चेतावनी प्रधानमन्त्रीलाई लाग्नु पर्थ्यो। तर पछिल्लो पटक वैशाखमा फेरि उहाँले संसद विघटन गर्नुभएको छ। यो पटक पटक अदालतको आदेश नमान्ने अर्थात् नबुझ्या हो कि नजाने हो कि नगने हो, प्रधानमन्त्रीलाई किन यस्तो भयो होला? पुस 5 गते संसद विघटन गर्दाको परिस्थिति प्रधानमन्त्रीलाई जे लागेको थियो होला र संसद पुनर्गठन गर्नुभयो, विघटन गर्नुभयो,
त्यो परिस्थिति र अहिले पछिल्लो समय संसद पुनर्गठन गर्दाको परिस्थिति फरक छ। पछिल्लो संसद पुनर्गठन तपाईले भने जस्तो सामान्य मान्छेले बुझ्ने चाहिँ अदालतलाई नै नटेरेको वा पटक पटक संसद पुनर्गठन गर्ने संसदको हत्या गर्ने काम मात्रै प्रधानमन्त्रीले गरेको जस्तो बुझाइ भनाइ त्यस्तै देखिन्छ पनि। तर त्यस्तो नभएर हामीले बुझ्दा र हामीले भन्नुपर्दा चाहिँ अघिल्लो संसद पुनर्गठन विधि प्रक्रिया नमिलेको, संविधान सम्मत संसद विघटन नभएको कुरा अदालतले बोलिसकेपछि त्यसपछिका घटनाक्रमहरूले पनि राजनीतिमा सामान्यीकरण नभएर राजनीतिमा स्वाभाविक राजनीतिको खेल नभएर अस्वाभाविक खेलहरू र असामान्यीकरण राजनीतिमा बढ्दै गएपछि प्रधानमन्त्रीले आफ्नो राजनीतिक टिग्डमबाजीहरू अपनाउँदै संविधानमा भएको व्यवस्था अनुरूप नै भन्न मिल्ने किसिमले संसदको विघटन हुन पुग्यो र त्यसको समग्र हेर्दाखेरि संविधानको धारा 76 उपधारा 1 को सरकार रहेन, 2 को सरकारले विश्वास पाउन सकेन, 3 को सरकारले विश्वास लिने हिम्मत गरेन, मार्ग प्रशस्त गरो। 4 अनुसारको विश्वास म लिन सक्दिनँ, मैले विश्वास पाउने अवस्था संसदमा छैन, अर्को सरकार गठन गर्नलाई म मार्ग प्रशस्त गर्छु भनेर राष्ट्रपतिकामा लेखेर पठायो। राष्ट्रपतिले 21 घण्टाको समय दिएर 5 अनुसारको सरकार गठन गर्न आह्वान गरे पश्चात प्रधानमन्त्री स्वयंले पनि 5 अनुसारको सरकार गठन गर्न चाहिँ मलाई तराईवादी दलको पनि समर्थन छ, मेरो दलको छँदैछ, दलीय निर्णयका आधारमा बहुमत मसँगै छ भनेर प्रधानमन्त्री पनि दाबी पेश 5 अनुसारको सरकारको दाबी पेश गर्न गएको अवस्था र दलीय निर्णय बिना सांसद संख्याको बहुमतको हस्ताक्षर लिएर विपक्षी दलका नेता पनि प्रधानमन्त्रीको दाबी गर्न गएको अवस्थामा संविधानको धारा 76 को 5 अनुसारको सरकार गठन गर्ने, त्यो अनुसारको उपधारा 5 अनुसारको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार चाहिँ राष्ट्रपतिको स्वविवेकीय अधिकार संविधानको स्पिरिटले देखाउँछ र राष्ट्रपतिले दुवैले पेश गरेको आधार अब संविधानको धारा 76 को उपधारा 5 मा चाहिँ कुनै सांसद सदस्यले विश्वास प्राप्त गर्ने आधार देखाएर दाबी पेश गर्यो भने त्यसमा फेरि उपधारा 5 मा उपधारा 2 कोड गरेको छ। उपधारा 2 भनेको दलको समर्थनमा भन्ने हो। भनेपछि दलको समर्थन चाहिँ चाहिने रहेछ। प्रधानमन्त्री दाबी गर्ने व्यक्ति चाहिँ स्वतन्त्र उठेर जितेको व्यक्ति रहेछ भने पनि हुने, तर उसले आधार दिँदा चाहिँ 2 अनुसारको दलहरूको समर्थन
लिएर आधार पेश गर्नुपर्ने भन्ने आशयको संवैधानिक स्पिरिट देखिन्छ र राष्ट्रपतिले आफूले त्यसमा कसैको सिफारिस बिना आफ्नो स्वविवेकले प्रधानमन्त्री नियुक्ति गरेर पठाइदिन सक्ने अथवा प्रधानमन्त्री दाबी गर्न आउनेमाथि आफूलाई विश्वास नलागे संसद विघटन गरेर चुनावमा जाऊ भन्न सक्ने संवैधानिक स्पिरिट अनुसार उपधारा 5 ले चाहिँ भनेको निर्दिष्ट गरेको यही हो। यसमा सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले अदालतमा पेश गरेको लिखित जवाफमा पनि र सार्वजनिक रूपमा स्पष्ट पार्न अभिव्यक्ति दिँदै गर्दा पनि मेरो सिफारिसमा यो संसद विघटन भएको होइन भनिएको छ। यदि संसद विघटन प्रधानमन्त्रीको सिफारिसमा नभएको भए र धारा 5 उपधारा 5 76 को उपधारा 5 अनुसारको दाबी पेश गर्ने माथि विश्वास लिने आधारमा राष्ट्रपति सन्तुष्ट नभएर संसद विघटन गरेको हो भने संवैधानिक स्पिरिट त्यही हो। त्यो अदालतको व्याख्या र पुनर्स्थापना गर्न सक्ने त्यसमा हुँदैन। तर प्रक्रियागत त्रुटिमा अदालतले हेर्न सक्ने हुन्छ। जस्तो प्रक्रियागत त्रुटिमा भनेको 146 हस्ताक्षर राष्ट्रपतिकामा लिएर जाँदै गर्दा ती जाने सांसदहरूलाई दलको व्हिप लाग्थ्यो कि लाग्दैन थियो अथवा ती सांसदले दलको अनुशासन जुन दलको चुनाव चिन्ह लिएर चुनाव लडेर आएका हुन् त्यो दलको व्हिप मान्नुपर्ने अथवा त्यो दलको सहमति लिएर मात्रै विपक्षी दलको नेतालाई प्रधानमन्त्री नियुक्ति हुनका लागि हस्ताक्षर दिन सक्थे भन्ने कुरा अदालतको व्याख्याको विषय हुन सक्छ। 76(2) को चाहिँ एक भन्दा बढी दल सहभागी भएर सहभागी गराएर कुनै संसदीय दलको नेताले सरकार गठन गर्न सक्ने मिलिजुली सरकार कोलिसन गभर्नमेन्ट गठन गर्न सक्ने व्यवस्था हो। त्यस्तो सरकारले पनि 4 अनुसारको विश्वास संघीय संसद प्रतिनिधि सभाबाट लिनुपर्छ। तर उपधारा 5 को सरकारको दाबी गर्ने उपधारा 5 को सरकार गठन गर्न दाबी गर्ने प्रधानमन्त्री पदका लागि दाबी गर्ने कुनै सांसद सदस्य त्यस्तो सांसद सदस्य चाहिँ दलको पनि हुन सक्छ, स्वतन्त्र उठेर आएको जितेको पनि हुन सक्छ अथवा अगाडि 2 अनुसार दलका नेता दलका संसदीय दलका नेताले सरकार गठन गर्न बहुमतको सरकार गठन गर्न र विश्वास लिन सक्ने अवस्था नहुँदा दलको नेता नभएर पनि सांसदले प्रधानमन्त्री पदको दाबी गर्न सक्ने भन्ने व्यवस्था हो। त्यस्तो सांसद स्वतन्त्र उठेको नि हुन सक्छ, दलकै पनि हुन सक्छ, तर दलको नेता नभएर पनि दाबी गर्न सक्ने भन्ने व्यवस्था हो। त्यसरी दाबी गर्न सक्नेले 2 अनुसारको उपधारा 2 76 उपधारा 2 अनुसारको आधार विश्वास लिन सक्ने आधार चाहिँ राष्ट्रपति समक्ष देखाएर दाबी पेश गर्नुपर्छ भनिन्छ। त्यो व्यवस्था हो। त्यसरी दाबी पेश गरेको उपर
राष्ट्रपतिलाई चित्त बुझ्यो भने यसले लिएको आधार चाहिँ जायज छ, संविधानको व्यवस्था मुताबिक छ, त्यसमाथि मेरो विश्वास छ भन्ने लागे राष्ट्रपतिले नियुक्ति गर्न सक्ने हुनुभयो। होइन मलाई यसको दाबीमा विश्वास छैन भनी अर्को दाबी छ अथवा दुईटै दाबी एक आपसमा विवादास्पद छन्, दुईटैले बहुमत देखाउँछन्, कुन चाहिँ बहुमत हो त? यी सब कुराको राष्ट्रपतिले कहाँ गएर यकिन गर्ने भन्ने स्पष्ट व्यवस्था नभएको अवस्थामा राष्ट्रपतिले संसद विघटन गरेर फ्रेस म्यान्डेट लिन जाऊ भन्न सक्ने, कसैको सिफारिस बिना राष्ट्रपतिले स्वविवेकले आफूले गर्न सक्ने संविधानको व्यवस्था देखिन्छ। यद्यपि अब रिटहरू सर्वोच्चमा पुगे, त्यसको जवाफी बहसहरू पनि सकिएका छन् र अब फैसला सुनाउने तयारी सर्वोच्चको छ। यो बिचमा देख्दा पनि विभिन्न 30-32वटा रिटहरू दर्ता भएका थिए। त्यसमा वकिलहरूले पक्ष विपक्षबाट बहस गर्दा त त्यो मत बाँझिने कुरा भयो नै, तर एमिकस क्युरी जो स्वतन्त्र न्यायाधीश, स्वतन्त्र वकिल, न्यायमूर्ति भनिन्छ, उहाँहरू बिचमै पनि संविधानका धाराहरूमा बहस गर्दा विभेद अर्थात् फरकै विचार देखिए। एमिकस क्युरीमा चाहिँ यस्तो किन भएको हुन सक्ला? अब यसमा रिट निवेदन, तपाईले भन्नुभयो रिट निवेदन यति सङ्ख्यामा परे भनेर, तपाईले थुप्रो सङ्ख्यामा रिट निवेदन परेको कुरा गर्नुभयो। म रिट हाल्छु भनेर जसले मेहनत गर्यो, तयारी गर्यो, ऊ पछाडि फर्किन रोकिन चाहेन। रिट जसले लेखे तयार गरे सबै दर्ताका लागि गए। एउटा दर्ता भएपछि अर्को दर्ता गर्दिन भन्ने कानुनी व्यवस्था छैन। कानुनको बेहोरा पुर्याएर गएका रिटलाई अदालतले लिनु पर्थ्यो। सबै दर्ता गर्दा ठुलो सङ्ख्यामा रिट पर्न पुगे। यसलाई यसरी बुझौँ अथवा अर्को के पनि बुझौँ भने समसामयिक राष्ट्रिय सरकारका विषयहरूमा कानुन व्यवसायी वा जिम्मेवार नागरिकहरूले चासो राख्नु र कानुन संविधानको व्याख्या गराउन चाहनु र सार्वजनिक सरकारको विषय बनाएर रिट लिएर जानु, यसलाई पनि स्वाभाविक नै मानौँ। तर अदालतले यी रिटहरू जुन दर्ता लिएर इजलास समक्ष पुर्याइयो र पक्ष विपक्षका वकिलहरूबाट बहस गराइयो, बहस सुन्ने काम भयो। त्यसमा आएका विचारहरू र संविधान कानुनको अध्ययन र त्यसमा बनाइएका आफ्ना धारणाहरू र आफ्नो पक्षले दाबी लिएका कुराको बचाउ गर्ने हिसाबले प्रस्तुत भएका वकिलका तर्कहरू, विचारहरू, यिनीहरूलाई पद्धति र प्र्याक्टिसको हिसाबले स्वाभाविक मान्नुपर्छ। अस्वाभाविक चाहिँ के हो भने इजलास गठन गर्दा इजलासमा तोकिनु भएको माननीय न्यायाधीशहरूको सम्बन्धमा बारबाट वकिलबाट प्रश्न उठाइनु र इजलास समक्ष आफ्नो पक्षको बचाउका क्रममा विचार राख्ने क्रममा वरिष्ठ अधिवक्ता कानुनविदहरूबाट अभिव्यक्त भाषा शैलीका सम्बन्धमा सामान्यतया यसमा चासो राख्ने जो कोही पनि चिन्तित देखिन्छन्। यसकारण चिन्तित देखिन्छन् कि न्यायाधीश पनि यो हुन्छ र हुँदैन भन्न लागे। भाषा बहसको भाषा पनि
साह्रै अमर्यादित भाषाहरू प्रयोग हुन लागे। आउने पिँढीहरूले अथवा लोकले, विश्वले जसले चासो राखे हेरेका छन् हामीलाई कसरी जाने बुझे होलान् भन्ने र हाम्रो सभ्यतालाई कसरी संसारले बुझो होला भन्ने कुराले सरोकार राख्ने, जान्ने, बुझ्ने चिन्तित हुनु त स्वाभाविकै हो। मलाई के लाग्छ भने हुनुपर्ने त इजलासलाई सहयोग, इजलासले के खोजेको हो, के विचार व्यक्त गर्दा सहयोग पुग्ने हो, त्यो इजलास समक्ष एमिकस क्युरीमा जानुभएका वरिष्ठ अधिवक्ताहरूले व्यक्त गर्नु, प्रस्तुत गर्नु पर्थ्यो। तर उहाँहरूले आफ्नै ढङ्गले कुरा राख्दा र फरक फरक उहाँहरू बिचमा नै राय बाजिँदा तपाईले प्रश्न उठाए जस्तै आम पब्लिक, सरोकारवाला सबैले यो प्रश्न उठाएका छन्। यो पटक मात्रै होइन, अघिल्लो पटक पनि यो प्रश्न उठेको थियो। यसमा के हो भने बारले एमिकस क्युरीमा पठाउँदा वकिल पठाउनु पर्थ्यो, कानुनविद पठाउनु पर्थ्यो, नेता पठायो। नेता पठायो भनेको पूर्व बारका अध्यक्षहरू, बारको अध्यक्ष, बारको पदाधिकारीका लागि आफ्ना दलका समर्थनमा बारको राजनीतिक, बारको पोलिटिक्स गरेका र एक एकवटा दलतिर आस्था राख्ने र दलको लाइन क्यारी गरेर धारणा बनाउने, बोल्ने, दलका आँखाले कानुनको अध्ययन गर्ने, हेर्ने र प्रस्तुत हुने। वकिलभित्र पनि राजनीति हुन्छ, वकिलका नि नेता हुन्छन्। त्यस्ता नेता पठाइयो। त्यसरी पठाइएका नेताहरूले आफ्नो पार्टीको लाइन अनुसार प्रस्तुत भए त्यो हिसाबले यसलाई अचम्म मान्नुपर्ने वा अन्यथा भन्नुपर्ने कुरा छैन। र त्यसरी पठाइएका र गएका कानुनविदहरूले राखेको धारणा स्वाभाविक हो, आपसमा द्वन्द्वात्मक हुन्छ, एकअर्कामा मिल्दैन, त्यो स्वाभाविकै हो। र त्यसलाई इजलासले आफ्नो सहयोगीहरूले राखेका धारणा कति सहयोगी भए भएनन् त्यो इजलासले बुझ्ने, ग्रहण गर्ने कुरा हो। अब यो यति समयसम्मको बहस हामीले सुनिरहँदा त्यसले अब के सङ्केत गर्न सक्ला त्यो भन्न मिल्छ कि मिल्दैन? अब देश साँच्चै चुनावमा गएको हो, या यस्तो कोभिडको महामारीको बेलामा देश अब चुनावमा जाने निश्चित जस्तै भएको हो, या फेरि पनि आम सबै जनताले भने जस्तो सर्वोच्चले जनताको पक्षमा फैसला गर्ला र संसद फेरि बिउतिन्छ, जनताको पक्षको फैसला त्यसलाई भन्छन्, त्यो हुने हो के हुने भन्न सकिन्छ? संसद बिउजिनु चाहिँ जनताको पक्ष कसरी भन्ने, अथवा विघटन सदर गरेर चुनावमा जाने, जनतामा जाने कुरा चाहिँ जनताको पक्ष होइन कसरी भन्ने। अब म पनि आम पब्लिकभित्र पर्छु, तपाईँ पनि सायद आम पब्लिकभित्र पर्नुहुन्छ। आम पब्लिकले आज जो कोहीलाई सोद्धा र उनीहरूका मुखबाट निस्किने कुरा के हो भने संसद पुनर्स्थापना गर्छ भन्ने निस्किन्छ। आम पब्लिकले त्यही बुझ्छ, त्यही भन्छ। अघिल्लोचोटि पनि पुनर्स्थापना भएको थियो, अहिले पनि पुनर्स्थापना हुन्छ भन्छ। तर पुनर्स्थापना हुन्छ भन्दा भन्दै पनि ओभरअल मुलुकको सिचुएसन, राजनीतिक दल र राजनीतिक नेताहरूको आपसमा द्वन्द्व किचलो र अघिल्लोचोटि पुनर्स्थापित संसदले सरकारबाट बिजनेस पाउने, उसले गर्ने काम भए गरे नगरेको, अब पुनर्स्थापित संसद पनि सञ्चालन हुन र निकास दिन सक्षम हुने सम्भावना कतिको छ वा छैन।
र संविधानको स्पिरिट के हो, भावना के हो, संविधानको मर्म भावना के हो, यसलाई हाम्रा सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले राम्रोसँग बुझेर, उहाँहरू बुझ्ने हुनुहुन्छ, सक्षम हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँहरूले यसलाई राम्रोसँग बुझेर मुलुक र नागरिकको हितमा र संविधानको मर्म र भावनामा केन्द्रित भएर आफ्नो निर्णय दिनुहोला। पर्खौँ, हेरौँ, आशा गरौँ, धेरै दिन छैन, 28 गतेको दिन तोकिएको छ। जे आउला नेपालीको हितमा आउला। तर यसो भन्दै पनि म एउटा चिज चाहिँ यहाँको प्रश्नमा के भन्छु भने, हामीले अपनाएको राजनीतिक पद्धति र हामीले अपनाएको राजनीतिक पद्धतिलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने विधि संविधान चाहिँ कता कता मिलेको रहेनछ कि अघिल्लो चोटिको संसद विघटन र पछिल्लो चोटिको संसद विघटन यी सब राजनीतिक दलको आपसमा किचलो, वैमनस्य, नेताहरूका बीचको द्वन्द्व र मुलुक त्यतैतिर हरेक समय त्यतैतिर केन्द्रित हुने कुराले के बुझियो भने हामीले अपनाएको पद्धति, संसदीय पद्धति, संसदद्वारा गठित सरकार र कार्यकारी अधिकार प्रयोग गर्ने प्रधानमन्त्री, संसदले छानेको प्रधानमन्त्री र त्यसले देश जनताको म्यान्डेट अनुसार तोकिएको समय लिएर पाएर देश चलाउने कुरा कता कता संविधानमा गरिएको व्यवस्था र ओभरअल हामीले अपनाएको कल्पना गरेको व्यवस्था र संविधानले त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ नमिलेको रहेछ कि त्यस्तो देखिन लागेको छ। भन्नाले हिजोका दिनमा सडकमा संविधान दिवस आम सबै जनताले मनाइरहँदा संविधान च्यात्ने, बाल्नेहरू अहिले सरकारमा गए। हिजोका दिनमा त्यही संविधान नराम्रो भने अहिले कुनै त्यसमा चाहिँ विचार नगरिकनै त्यही संविधानबाट उनीहरू प्रधानमन्त्री बन्ने। अनि पछिल्लो समय आम बौद्धिक स्तरबाट, जनताको स्तरबाट संविधानमाथि पनि प्रश्न उठिरहेको छ। संविधानमाथि पालै पाल भन्छन्। यताबाट भयो भने त्यो पालबाट छिर्ने, अर्को पालबाट यो अवैधानिक कामहरू हुने भनेर भन्छन्। संविधान साँच्चै काम नलाग्ने भयो। हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि कुनै पनि कुरा, संविधान भन्नुहोस्, ऐन कानुन भन्नुहोस्, कुनै पनि कुरा पहिलो उत्पादनमै, पहिलो निर्माणमै पर्फेक्ट हुन्छ भन्ने होइन। त्यसलाई परिमार्जन, संशोधन, समय सान्दर्भिक बनाउँदै लान सकिन्छ। तर त्यसको सञ्चालन गर्ने, त्यसलाई प्रयोग गर्ने, कार्यान्वयन गर्ने व्यक्ति, निकाय ठिक हुनु पर्यो। त्यसको भावना अनुसार चलाउनु सक्नु पर्यो। यहाँ त के भयो भने आफ्नो अनुकूल भए संविधान ठिक, आफ्नो प्रतिकूल भए संविधान बेठिक। अहिले नेताहरूको त्यही देखियो, संविधान कार्यान्वयन गर्ने पक्षहरूको त्यही देखियो। मैले गरेका काम राष्ट्रपतिले भन्नु होला ठिक, मैले गरेको काम प्रधानमन्त्रीले भन्नु होला ठिक, तैँले गरेको काम बेठिक भनेर अपोजिसनको नेताले प्रधानमन्त्रीलाई हमलो टर्यो होला। अब के हो भने मुख्य कुरा त संविधानको कार्यान्वयनमा बसेका प्रधानमन्त्री, संविधान अनुसार नै संविधानको कार्यान्वयनमा खबरदारी गर्न बसेका प्रमुख प्रतिपक्ष दलका नेता, प्रमुख प्रतिपक्ष दलका नेताले संविधान कहाँनेरि ठिक कार्यान्वयन भयो, कहाँनेरि बेठिक कार्यान्वयन भयो भनेर जायज ढङ्गले त्यसको करेक्सन गराउन, अम्ल्याउन नसक्ने
आफ्नो स्वार्थ अनुकूल भए चुपो लाग्ने, खराब कार्यान्वयन नै भए पनि आफ्नो प्रतिकूल भए संविधान कार्यान्वयन रङ भयो भनेर, गलत भयो भनेर भन्ने, यो परिपाटी, यो मेन्टालिटी नेताहरूमा जबसम्म हुन्छ अथवा संविधान कार्यान्वयन गर्ने पक्षसँग, निकायसँग, व्यक्तिसँग जबसम्म आफूमुखी कार्यान्वयन ठिक, आफू विपरीत ठिक कार्यान्वयन भए पनि बेठी भन्ने प्रवृत्ति जबसम्म रहन्छ तबसम्म संविधानले केही काम गर्न सक्दैन। हजुर, संविधानले सही काम गर्न सही मान्छे सही ठाउँमा र सही विचारले संविधान कार्यान्वयन हुनुपर्छ। हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा अब यो पछिल्लो समय नेपाली राजनीति जनता कोभिड-19 को महामारीबाट आक्रान्त भइराखेको यो स्थितिमा नेकपा एमाले भित्रको विवाद हेरौँ। 60-70 वर्षदेखि सहकर्मी बनेका माधव नेपालज्यू अहिले विपक्षीसँग लागेर सरकार चलाउन लागे, ल है मलाई त खत्तमै पार्यो भनेर ओली पक्ष भन्छ। जनता समाजवादी पार्टीमा म त सरकारमा जान्छु भनेर एउटा पक्ष भन्छ, अर्कोले विपक्षीलाई सघाउँछु भन्छ। यी सरकारमा जानका लागि आफ्नो तपाईँले भन्नुभयो जस्तो व्यक्तिगत स्वार्थका लागि राजनीति जसरी भइरहेको छ यसले आम जनतालाई असर त पारेको छ। यिनीहरूको कयौँ वर्षदेखि राम्रोसँग चलेको पार्टी कम्युनिस्टको हिसाबमा भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन, मधेसवादी दलको हिसाबमा भन्नुहुन्छ भने मधेसवादी दलका ती आकांक्षा मुद्दा यसरी सम्बोधन होला नि त? राजनीतिक दलका नेताहरू आपसमा मिल्न नसक्नु, नमिल्नु, विभाजन हुनु नेपाली जनताका लागि, हाम्रा लागि दुर्भाग्य हो। एटलिस्ट हामीलाई दुनियाँको कुनै शक्तिले अब फुटाउन, विभाजन गर्न र अलग गर्न सक्दैन। देशी विदेशी कुनै शक्तिको तागत छैन हामीलाई फोर्ने भनेर एक ठाउँमा उभिएका प्रचण्ड, केपी ओली, माधव नेपाल 2 वर्षै नभई जनताका सामु 5 वर्षको संसदीय समयलाई प्रतिबद्धता जाहेर गरेर कसम खाएर जनताको अभिमत पाएर आएर सरकार गठन गरे पश्चात कुर्सीका लागि, पावरका लागि, अवसरका लागि, आय आर्जनका लागि भागबण्डा नमिल्दा जुन किसिमले आपसमा गारगार गुरगुर गरेर आजको यो स्थितिसम्म आइपुगे यो हेर्दा अहिले भएका सबै दलका जसपा, जनता समाजवादी पार्टी, महन्त ठाकुरले नेतृत्व गरेको तराइन क्षेत्रीय दल र उपेन्द्र यादवले नेतृत्व गरेको तराइन क्षेत्रीय दल जुन किसिमको प्रतिबद्धता देखाएर एकीकृत भए 6 महिना पनि टिक्न सकेन, सँगै बस्न सकेन। किन? यो प्रश्न जनता सामु अनुत्तरितै छ। त्यसै गरी नेकपामा आज 10औं दिनदेखि 20औं दिनदेखि महिनौंदेखि कार्यदल बनाएर रेगुलर एकता प्रयास, के को एकता प्रयास? एमालेबाट फुटेर अलग भयौँ पनि कहिले भनेको छैनन्। अलग नभएकाको के को एकता प्रयास? जुन किसिमको राजनीतिमा आज
नेताको एक आपसको इगोको टकरावमा आम कार्यकर्ताका भावनामा चोट पुग्ने गरी खेलवाड भएको छ। आम जनताका समस्यामा केन्द्रित भएर राजनीतिक दल नेता सरकार बनाउने पार्टी सरकार त्यता केन्द्रित भएर लाग्नुपर्ने हो। आपसी द्वन्द्वमै रुम लिएर बसेका छन् र समय बितेको छ। यसरी बुझ्दै जाँदा निष्कर्ष चाहिँ के निक्लिन्छ भने विकासोन्मुख मुलुकहरूमा अथवा निर्धन गरिब मुलुकहरूमा धनी शक्ति सम्पन्न राष्ट्रहरूले चासो राख्ने र त्यहाँभित्र खेल्ने ग्राउन्ड बनाउने काम गर्दा रहेछन्। त्यसरी पर्दा पछाडिका शक्तिहरूले शक्ति राष्ट्रहरूले सम्पन्न मुलुकहरूले यहाँका दल यहाँका नेताहरूलाई प्रायोजन गर्ने र पछाडिबाट धाप मारेर उनीहरूको शक्तिमा राजनीति गर्नेहरूले उनीहरूकै निर्देशन बमोजिमको क्रियाकलापमा अगाडि जाँदा एक अर्कामा मिल्न नसक्ने, एक ठाउँमा बस्न नसक्ने, आपसी द्वन्द्व र टकरावमा फस्ने, त्यसको मार चाहिँ समग्र मुलुक र जनतालाई पर्ने। यसरी बुझ्दा पनि फरक नपर्ने देखियो। यसरी पनि बुझ्न सकिने देखियो। होइन भने मुलुक विश्वव्यापी कोभिडको महामारीको चपेटामा फसेको छ। मुलुक सिजनल बाढी पहिरो र डुबानले जनता मुलुक आक्रान्त छ। यस्तो समयमा राष्ट्रिय मुद्दा बनाएर संसद राष्ट्रिय सभामा बहस हुनु, दल दलका नेता दलभित्र बहस हुनु, आम कार्यकर्ता दल दलका नेताहरू परिचालित हुनु, जनतालाई दलले हाम्रा नेताले हामीले भोट हालेर जिताएका प्रतिनिधिहरूले हाम्रा समस्यामा सम्बोधन गरे, आए, सहयोग गरे, हामीलाई राहत मिल्यो भनेर भन्न पाउने, तिनका मुहारमा खुसी देखिन पर्ने बेलामा त्यस्तो अवस्था आउनु पर्ने परिस्थिति र बेलामा के को 5 स्टार होटलमा एकता वार्ता भनेको छ, आज एकताको विज्ञप्ति भनेको छ, दुईटा नेताका बीचमा छलफल भनेको छ। सत्ताधारी दलभित्र जनताले दिएको अभिमतको योभन्दा ठुलो बेइमानी अर्को के हुन सक्छ? जनताले मुलुक चलाऊ भनेर दिएको मतको योभन्दा ठुलो दुरुपयोग के हुन सक्छ? यो एकदमै बेठिक भयो। हजुर, यसलाई कुनै पनि दृष्टिकोणले राम्रो मान्न सकिएन र अहिले भएको राजनीतिको नेतृत्व पूर्णतया असफल हो। अन्त्यमा अब नेपालको राजनीति र सर्वोच्च अदालतबाट एक किसिमको फैसला त पक्कै पनि आउला। तत्पश्चातको राजनीति केले तय गर्छ फैसलाले बताउला। तर नेपाली राजनीति, नेपाली राजनीतिक दलभित्र देखिएको विभाजनका कारणले गर्दा देश र जनता यो बाढी पहिरो कोभिडबाट आक्रान्त भइरहेका बेला यो दलले हामीलाई चाहिँ कहाँ पुर्याउला अन्त्यमा छट्टोमा? आशा गर्नु बाहेक विकल्प छैन। आशा गरौँ सम्मानित सर्वोच्च अदालतबाट संसद विघटन सम्बन्धी मुद्दाको निर्णय जे आए पनि त्यसलाई सबैले सिरोपण गर्नुपर्छ र राजनीतिक दलका नेताहरूमा देखिएको विग्रह, विभाजन र द्वन्द्व यसलाई कुनै न कुनै रूपमा निरूपण निक्लिएला। आशा गरौँ निक्लनै पर्छ। अन्यथा निक्लिएन भने जनताले जनसमक्ष जाँदा त्यसमा पनि आशा गरौँ जनताले जसले खराब गर्यो पनिष्ट गर्ला, जसले राम्रो गर्ला आशा गरौँ तिनलाई अनुमोदन गरेर जिताएर पठाउला।
यसरी हेर्दा कार्यकर्ता र जनताले भोलि जायज नेतृत्व चयन गर्ला, राजनीतिक राइट ट्र्याकमा आउला र संविधान समय र परिस्थिति अनुसार परिमार्जन संशोधन सम्बन्धित निकायबाट हुँदै मुलुकलाई व्यवस्थित गर्ने र मुलुकको भविष्य निर्माण हुने र उज्जवल भविष्यतिर संसदीय जननिर्वाचित सरकारको माध्यमद्वारा मुलुकलाई नेतृत्व दिने कुरा सही दिशामा सही ढङ्गले आउने दिनमा जाला। हामी सबैले कल्पना गरौँ, आश गरौँ र आश गर्नु बाहेक अर्को विकल्प छैन र पनि हामी आशावादी हौँ, पक्कै राम्रो हुन्छ। हस् दाल सर, यहाँले आफ्नो व्यस्त समय खास खबरलाई उपलब्ध गराउनुभयो, धन्यवाद।